नमस्कार, म भाग्य नेउपाने सोसल न्युज नेपाल हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूमा यहाँहरूले चाहेको भिडियो पछिल्लो समय यहाँहरू धेरैले महावीरपुन जो राष्ट्रिय आविष्कार केन्द्र जुन चाहिँ नेपालमै नेपाली वस्तुहरू उत्पादन र धेरै युवाहरूको लागि भोलिको दिनमा आवश्यकता र देशको लागि आवश्यकताको ठाउँ राष्ट्रिय आविष्कार केन्द्र महावीरपुन र उहाँको निमित्तको आजको भिडियो र उहाँलाई सहयोग स्वरूप हामीले के भइरहेको छ त राष्ट्रिय आविष्कार केन्द्रभित्र त्यसको सबै कुराहरू चाहिँ आजको भिडियोमा समावेश गर्नेछौँ। दिदीले थोरै भए पनि सपोर्ट गर्छु भाइ एकदमै भनेर आउनुहोस् 20,105 रुपियाँ थापा भट्टराई होइन जो जमराको जुस भनेर खानुभएको छ कि छैन खाइसक्यो कस्तो लाग्यो उहाँको चाहिँ मिठो छ मिठो छ है सबैले एकचोटि हेरिदिनु होला विशेष गरी यो हाम्रो व्यक्तिगत भन्दा पनि देशको लागि देशकै फाइदाको लागि र सबै नेपालीले सपोर्ट गरिदिने आशा अनुरोध सहित राष्ट्रिय आविष्कार केन्द्रमा हामी आएका छौँ। एकचोटि भिडियो हेरिदिनु होला के छन् त यहाँभित्रका कुराहरू। हामीलाई पनि यो टेक्निकल कुरा हो त्यति धेरै जानकार छैन। हामी विशेष यहीँ सम्बन्धित ठाउँमा यहाँ अवलोकन गरेर के कस्ता कुराहरू बन्दैछन् के कुराहरूको आविष्कार हुँदैछन् र भोलिका दिनमा यसबाट देशलाई र हाम्रै नेपालीलाई के कुराको फाइदा हुन्छन् यी विषयमा आज कुराकानी गर्नेछौँ। भिडियो सबैले हेरिदिनु होला, भिडियोलाई लाइक गर्न नछुटाइदिनु होला, कमेन्ट गरेर अझ धेरै नेपाल अहिलेसम्म पुर्याएर सेयर गरेर यहाँले संसारभर पुर्याइदिनु होला। सोसल न्युज नेपाललाई सब्सक्राइब गरेर पनि जोडिनु होला। आज हामी राष्ट्रिय आविष्कार केन्द्रमा आएका छौँ है। यसको बारेमा अलिकति भनिदिनु, यो कस्तो खालको ठाउँ हो, यहाँभित्र चाहिँ कस्ता खालका मानिसहरू अटाइन्छन् है, यसको सबैले बुझ्नुहुन्न नि त है, हजुरले सर्टकटमा बुझाइदिनु है। कस्तो किसिमको मानिसहरू यहाँ अटाइन्छन् भन्दाखेरि एकदमै प्रतिभा भएको हजुर सृजनशील एकदमै प्रतिभाशाली केही गर्छु भन्ने चाहिँ आँट भएको हजुर हात पनि चल्ने मुख पनि चल्ने दिमाग पनि चल्ने किसिमको मान्छेहरू यहाँ अटाइन्छ। यहाँ आएर गर्ने भनेको के हो भने उनीहरूले आफ्नो आइडिया अनुसारको कुनै पनि वस्तु कुनै पनि चिजमा अनुसन्धान गर्ने हो र त्यो अनुसन्धान गरेर उद्यमी बन्ने हो र उद्यमी बनेर पछि गएर पैसा कमाउने हो धनी हुने हो यस्तो किसिमको के अरे त्यो सोचाइ भएको मान्छेहरू यहाँ आएर काम गर्ने यो एउटा खुला प्लेटफर्म हो। जस्तै राष्ट्रिय आविष्कार केन्द्र नेपालमा चाहिँ कति सालमा यो स्थापना भयो? यो अब के स्थापना भनेको के कागजमा कागजमा स्थापना भएको चाहिँ 2012 हो हजुर सन् 2012 हजुर अब काम गर्न थालेको चाहिँ झन्नै अब 1.5 वर्ष 2 वर्ष पुग्न थाल्यो। ए काम चाहिँ भर्खर 2 वर्षदेखि सुरुवात र यो ठाउँमा सरेको चाहिँ 1 वर्ष भयो। योभन्दा पहिले चाहिँ कहाँ थियो? हामी कुपुन्डोलमा थियौँ। कुपुन्डोलमा है। जस्तै यहाँनिर अहिले पछिल्लो समय हजुरको फेसबुक स्टाटस पनि मैले देखेको थिएँ है, जहाँ चाहिँ केहीले विदेशमा बस्नेले हामीलाई लोन दियो भने हामीले केही गर्छौँ भनेर भन्नुभएको थियो है, र देशमा दिमाग पनि भएका बोली पनि भएका र गर्छु भन्ने भएका चाहिँ तपाईँले ल्याउँछु भन्नुभएको छ। अहिले कतिजना जति चाहिँ भित्र हुनुहुन्छ तपाईँकोमा चाहिँ? यसको ठेगान हुँदैन, 40-45 जना होला नि। यहाँ मात्र होइन, यो अनुसन्धान आविष्कार गर्ने हामीले के गर्नेको छ भने कसैले बाहिर आफ्नो जहाँ बसेर पनि गर्न सकिन्छ, यहीँ आएर चाहिँ अनुसन्धान गर्नुपर्छ भन्ने छैन। जस्तो अहिले चितवनमा पनि काम भइरहेको छ, अहिले विराटनगरमा काम भइरहेको छ, काठमाडौँ युनिभर्सिटीमा पोखरातिर काम भइरहेको, जसले जहाँ जे जस्तो किसिमले चाहिँ अनुसन्धान गरेर कुनै प्रडक्टहरू कुनै वस्तुहरू चाहिँ विकास गर्न चाहन्छ भने उनीहरूले त्यहीँ काम गर्न सक्छन् र यहाँ आएर यहाँ काम गर्नेलाई पनि यहाँ खुला छ, हजुरहरूले अवसर दिनुहुन्छ है। तपाईँ म्याग्दीमा जन्मिनु भयो है? के कुन ठाउँ? म्याग्दी है। अनि 1992 चाहिँ युएसएबाट नेपाल आउनुभयो। कति वर्ष अमेरिका बसाइ थियो तपाईँको बिचमा? अमेरिका बसाइ त अब धेरै गरियो, 7-8 वर्ष गरियो, पढाइ बेला बेलामा बेलामा पढाइ सिलसिलामा थियो। अनि त्यो 1992 आएर तपाईँले गाउँमा लगेर नेटहरू गर्नुभएको भन्ने पनि आएको थियो नि, त्यो चाहिँ कति सालमा थियो? त्यो चाहिँ त्यो त 2001 कुरा हो। 2001 कति वर्ष लगाएर चाहिँ तपाईँले त्यो गर्नुभएको थियो? यस्तो हो, त्यो काम त अहिलेसम्म गरिरहेको छ, निरन्तरै छ है। त्यो निरन्तर छ, किनभने हामीले गाउँ गाउँमा इन्टरनेट पुर्याउने काम भनेको व्यापार गर्नलाई लगेको होइन, जहाँ चाहिँ मान्छेहरूलाई चाहिँ एकदमै आवश्यक छ इन्टरनेटको, त्यस्तो ठाउँहरूमा चाहिँ इन्टरनेट लैजानलाई चाहिँ सहयोग गरिरहेको हो र अहिले पनि दुर्गम ठाउँहरूबाट इन्टरनेटको लागि सहयोग मागिरहन्छन्, मागेर हामीले सहयोग गर्न सक्ने कुराहरू गरिरहेको छ। जस्तै आज हामीसँग जस्तै नेपालमा जमराको जुस भनेर
तपाईँलाई थाहा छ कि थाहा छैन जमराको उहाँको दिदी पनि आउनुभएको छ, थोरै सपोर्ट गर्छु र अरूलाई पनि अपिल गर्छु किनभने यहाँ सहयोगको आवश्यकता छ भन्नुभएको छ। दिदीलाई पनि थोरै बोलाउँछु है त, आउनुहोस् त यहीँनिर है त। नमस्कार दिदी है त, राष्ट्रिय आविष्कार केन्द्रमा आउनुभएको छ, यहाँ भ्रमण पनि गरिसक्नुभयो है, कस्तो लाग्यो यहाँ आउँदाखेरि चाहिँ? मेरो चाहिँ यो सेकेन्ड भ्रमण हो। मैले उहाँको बारेमा पहिल्यै न्युजहरू पढ्ने गर्थेँ, देखेँ युट्युबहरूमा अनि न्युजमा देख्दाखेरि सहयोग नपा यत्रो ठुलो आविष्कार उहाँको सपना छ होइन, स्टार्ट गरिसक्नु भएको छ अनि सहयोग नपाएको देखियो देखेँ। अनि पहिलोचोटि पनि आएर म यसो हेरेर गएँ, अनि हुन त म त्यत्रो ठुलो व्यवसायी पनि होइन, उद्योगपति पनि होइन, एउटा सुरुवात स्टार्ट गर्दैछु, मैले पनि केही काम गरिरहेको छु र अनि मेरो सोच चाहिँ आफूलाई सकिन्छ भने आफूलाई मात्र होइन होइन, आफूलाई मात्रै त जानवरले पनि गर्छ होइन, अर्काको लागि र अनि आफ्नो देशको लागि थोरै पनि सोच्न सक्नुपर्छ हामी मानव भएर जन्मिसकेपछि जस्तो लाग्छ। त्यसले गर्दाखेरि र उहाँको जुन काम जुन त्याग छ सरको त्यसले चाहिँ आकर्षण भएको हो। म चाहिँ मसँग धेरै पैसा भएर सहयोग गर्न आएको होइन, र म मेरो साथीभाइ सबैले म जस्तोले तपाईँ हामी सबै मिलेर थोरै थोरै गरेर उहाँलाई सहयोग गऱ्यौँ भने सायद उहाँको आवश्यकता पुरा भएर भोलिको दिनमा हाम्रो छोरा नातिले आएर यही ठाउँमा आएर केही सिकुन्, अहिले हाम्रो नेपाललाई सियो पनि नबन्ने देश भनेर भन्छन् होइन, त्यस्तो खालको भनाइ सुन्न नपरोस्, नेपालमा यो चिज आविष्कार भयो भनेर प्राउड गर्न पाइयोस् र अनि त्यो एउटा सुरुवात मात्रै हो। मैले त सहयोग त्यस्तै हामी पनि गाउँ गाउँमा जान्छौँ है, कतिले कार बनाएको कतिले के बनाएको भनेर धेरै जस्तो युवाहरू भेट्छौँ है, त्यस्ता कुनै त्यस्ता युवा भेट्यौँ भने राष्ट्रिय आविष्कार केन्द्रमा त्यस्ता युवालाई स्वागत छ कि छैन? अब यो गाउँ गाउँमा जो कुराहरू भइरहेको छ अहिले ठाउँ ठाउँमा हाम्रो विद्यार्थीहरूले स्कुली विद्यार्थीहरूले खास गरी विभिन्न चिजहरू बनाइरहेका छन्, त्यो भनेको उनीहरूको एउटा सिक्ने एउटा चरण हो, यो चाहिँ सिक्ने चरण हो, उनीहरूको चाहिँ जिज्ञासा हो र त्यो कुरालाई चाहिँ हामीले सपोर्ट गर्नुपर्छ। हालाकि उनीहरूले सुरु गरेको कामबाट अहिले नै कुनै चाहिँ ठुलो किसिमको चाहिँ के अरे पद्धतिको ठुलै किसिमको चाहिँ टेक्नोलोजीको विकास नहोला, तर उनीहरूलाई चाहिँ एउटा सिक्ने क्रम हो र हामीले भन्ने गरेको के छ भने मैले पहिला पनि पहिलेदेखि भनिरहेको कुनै गाविसले गाविस गाउँपालिकामा यस्तो किसिमको विद्यार्थीहरू निस्कियो भने कुनै विद्यालयमा निस्कियो भने गाउँपालिकाले अथवा विद्यालयले त्यस्तो किसिमको विद्यार्थीहरूलाई चाहिँ त्यही ठाउँमा सहयोग दिनको लागि राष्ट्रिय आविष्कार केन्द्रबाट केही मद्दत चाहिन्छ भने माग्नुहोस् र हामीलाई सम्पर्क गर्नुहोस् भनेर भनिरहेको छ। उनीहरूले त्यो विद्यार्थीहरू यहाँ आएर यहाँ नै बस्नुपर्छ भन्ने छैन, उनीहरू जहाँ पढिरहेका छन् जहाँ बसिरहेका छन् त्यही ठाउँमा उनीहरूलाई चाहिँ एउटा काम गर्ने एउटा सानो वातावरण, ठुलो वातावरण पनि मिलाइदिनु पर्दैन, सानो वातावरण, त्यसको लागि चाहिँ गाउँ कि चाहिँ गाउँपालिकाको कि चाहिँ सदस्यहरूले अब त्यो भन्नु पऱ्यो कि चाहिँ विद्यालयको हेडमास्टरले भन्नु पऱ्यो, तर अहिलेसम्म त्यस्तो किसिमको अनुरोध चाहिँ कहीँबाट पनि आएको छैन छैन है। कतिलाई त जानकार नभएर पनि हुनसक्छ, जानकार होला किनभने मैले बारम्बार भन्ने गरेकै छ, जहाँ गए पनि तपाईँहरूको ठाउँमा यस्तो कोही मान्छेहरू निस्कियो भने जस्तै चितवनमा एकजना सरोज प्रजा भन्ने हुनुहुन्छ, सरोज प्रजा दुईपल्ट आइसके यहाँ, उसलाई पनि यहाँ आएर काम गर यताउता गर भनेको उसले चाहिँ आफ्नो काममा व्यस्त भइरहेछ। जस्तै बुटोलमा एकजना भाइ भेटेको थिएँ, ऊ चाहिँ कोरियनको पनि कार बनाएको है, त्यो पनि यहाँ आइसक्यो, दुई तिनपल्ट आइसक्यो। त्यस्ता युवाहरू हामी भेट्दा धेरै निराशा पाउँछौँ है, बनाउन त हामीले बनायौँ तर छिमेकीले नै हेप्छ, बजेटको समस्या हुन्छ, सरकारबाट त्यो हुँदैन भन्नुहुन्छ, त्यस्तोलाई चाहिँ तपाईँ हुनुहुन्छ अहिले आशाको केन्द्र भनेको धेरैको है, त्यस्ता अन्य धेरै युवाहरूलाई चाहिँ के भन्नुहुन्छ तपाईँ? आउने यदि यहाँ आएर आइडिया लिएर आउने हो मेन कुरा, आइडिया लिएर काम पनि गर्नुपर्छ, दिमाग अघि मैले भने दिमाग पनि चल्नुपर्छ, हात पनि चल्नुपर्छ अनि परिश्रम चाहिँ गर्नुपर्छ, तिमीहरूलाई पैसाको खाँचो हुँदैन भनेर त घोषणै गरेको छ त अहिलेसम्म। अलिकति म छोटो जान्छु ल, जस्तै 40-45 हुनुहुन्छ, भर्खरै मात्रै त सुरुवात हुँदैछ, तपाईँको अघि मैले एउटा इन्टरभ्यूमै सुनेको थिएँ, काउली रुपियाँ जस्तो आलु रुपियाँ जस्तो पनि होइन राष्ट्रिय आविष्कार केन्द्र होइन, यसको लागि त धैर्यता नै चाहिन्छ निस्किनको लागि होइन, तर यो 1-1.5 वर्षको अन्तरालमा केही चिजहरू चाहिँ बनेका छन् कि छैनन्,
हाम्रो देशमा यो चिज पनि बन्यो है भनेर हामीले भन्न सक्ने गरी छन् हजुरकोमा अहिले 22 कामहरूमध्येमा 4-5 जति चिजहरू अब अन्तिम चरणमा पुगिरहेका छन् र त्यो त्यसरी बनेको जुन एउटा स्याम्पल छ एउटा प्रोडक्ट छ त्यो प्रोडक्टलाई चाहिँ अब उत्पादन गर्नको लागि अहिले हामीले एउटा सानो कारखाना चाहिएको छ त्यही भएर मैले फेसबुकमा हिजो अस्ति फेसबुकमा चाहिँ कारखानाको लागि स्थापना गर्नु पऱ्यो सानो कारखाना ठुलो कारखाना बनाउन सकिँदैन अहिले सानो कारखाना बनाउनको लागि 2 crore जति भयो भने अहिले हामीसँग पनि उठेको पैसाहरू छ थपथाप गरेर 4-5 crore रुपियाँ खर्च गरेर एउटा कारखाना बनाउने भन्ने चाहिँ अनुरोध चाहिँ फेसबुकमा हालेको त्यो हो त्यस कारणले त्यो बन्ने कुराहरू चाहिँ बन्दै जान्छ एकैचोटि धेरै नबन्ला र अर्को कुरा चाहिँ बुझ्नुपर्ने कुरा के छ भने अहिले हाम्रो जुन अनुसन्धानकर्ताहरू छन् जो कामहरू गरिरहेछन् यिनीहरू चाहिँ बिचराहरूलाई एकदमै शून्यबाट जिरोबाट काम गरिरहेका छन् यिनीहरूले अहिले नै चाहिँ एकदमै जापानिजले बनाए जस्तो एकदम कोरियनले बनाए जस्तो एकदमै पक्को राम्रो प्रडक्ट बनाउन नसक्लान् र कति हामीले बनाएको प्रडक्ट देखेर कति नेपालीहरू हाँस्लान् पनि तर यो चाहिँ एउटा सिक्ने प्रक्रिया हो यो उनीहरूले चाहिँ यो काम चाहिँ यसरी गर्दै गयो भने भविष्यमा गएर उनीहरूले विश्व बजारमा पनि अथवा हामीले निर्यात गर्न सकिने वस्तुहरू पनि पक्कै बनाउँछन् भन्ने किसिमको हिसाबमा हामी चाहिँ अगाडि बढिरहेका छौँ जस्तै सामानहरू धेरै चाहिँ हामी विदेशी नै किन्छौँ है नेपालमा यसलाई तपाईँहरूले युज गर्ने यहाँका पछाडिका यी सामानहरू हेर्ने भने नि विदेशबाटै आउने अनि यहाँ बनाएर फेरि विदेशै जाने कस्टको हिसाबले त उहाँभन्दा फेरि हाम्रै महँगो होला नि त पछि हो नेपालीको बुद्धि नपुगेको कुरा चाहिँ त्यसैमा छ सबैले भन्छ के भने चाइनिजले राम्रो सामान बनाइदिन्छ सस्तो बनाउँछ इन्डियनले बनाउँछ हामीले किन बनाउने किन दुःख गर्ने भनेको चाहिँ त्यो चाहिँ यो खानाको काल भन्छु मैले यो पृथ्वीको भार भएको मान्छेहरूले त्यसो चाहिँ भन्छन् किन भन्दाखेरि होइन होइन साधारण भाषामा होइन त्यो त उनीहरूले सिरियसली पनि भनेका छन् यहाँ जान्ने सुन्नेहरूले पनि भनेका छन् नजान्नेले भन्ने बेग्लै कुरा हो अब त्यो कुरा के हो भने कुनै पनि देशमा त्यो देशको लागि चाहिने सबै चिज बन्दैनन् कोही चाहिँ बाहिरबाट बनेर ल्याउनुपर्छ कोही चाहिँ हामीले यहीँ बनाउनुपर्छ अब अहिले नेपालमा भएको चिज के भइरहेको छ भने सबै चिज नेपालमा भएको सबै चिज भन्ने हुन्छ किनभने त्यो यो आयातको आँकडा हेर्ने हो भने 94-95% चिजबिजहरू हामी बाहिरबाट ल्याएर चलाइरहेका छौँ र अब यो 94-95% चिजबिजहरू बाहिरबाट ल्याएका चिजहरूमध्येमा कति सामानहरू यहीँ पनि बनाउन सकिएला यहीँ बनाउँदाखेरि पनि अब पैसाकै हिसाबले हेर्ने हो भने पनि यहाँ बनाएको सस्तो पर्ला यहाँ बनाएको अब एकैचोटि क्वालिटी त बन्दैन तर काम चलाउ त होला अब एकदमै ठुलो जस्तो उदाहरणको लागि ल मानौँ अहिले हामीले एउटा चाहिँ अब भनौँ कार बनाउन थाल्यौँ त्यो भनेदेखि इलेक्ट्रिक कार बनायो भने त्यो विदेशमा बसेको बनेको क्वालिटीको इलेक्ट्रिक कार त नबन्ला तर त्यो इलेक्ट्रिक कार चाहिँ एउटा सस्तोमा तर अब कम पैसा भएको मान्छेहरूले प्रयोग गर्न सकिने सस्तोमा बनाउनु त पक्कै पनि सकिन्छ वर्गको लागि चाहिँ कुनै वर्गको लागि राम्रो हुन्छ अब कुनै वर्ग भनेको के हो भने त्यो देशमा चाहिँ मध्यम वर्ग होइन को मान्छेहरू हो अधिकांश वर्ग भनेको धनीमानी वर्ग भनेको धेरै थोरै हुन्छ सबै देशमा अब धनीमानीहरूले चाहिँ अब धेरै पैसा भएकोहरूले विदेशी नै चलाउलान् तर अब कम पैसा भएकोहरूले अब लाई पनि मिल्ने राम्रो किसिमको सस्तो चाहिँ सामान यहाँ बनाउन सकियो भने यहाँ पक्कै पनि हुन्छ अर्को उदाहरण म दिन्छु जस्तो अब कपडा धुने मेसिन अब यहीँ सहर बजारमै बस्ने पनि मध्यम वर्गको कोही परिवार छ भनेदेखि अब उनीहरूलाई चाहिँ कपडा धुनको लागि एउटा वासिङ मेसिन चाहियो भने अब विदेशबाट बनेर आएको ब्रान्डेड वासिङ मेसिनहरू महँगो छ त्योभन्दा सस्तोमा निकै सस्तोमा कपडा धुने काम चाहिँ धुइदियो भइदियो नि किन राम्रो चाहियो त्यसको त्यस्तो किसिमको मेसिनहरू बनायो भने अब मध्यम वर्गले पनि त्यो किसिमको मेसिनहरू के अरे अलिकति प्रयोग गर्न सक्छन् हामीले त्यो त देशको लागि सोच्यो है राष्ट्रिय आविष्कार केन्द्रले यस्ता प्रोडक्ट बनाएर भोलि विदेश जाने खालको जुन क्वालिटीका हुन्छन् नि जस्तै कतिपय कुराहरू चाहिँ विदेशमा त ब्रान्डै खोज्छन्
होइन नेपाली ब्रान्ड चाहिँ त्यस्तो दिन पनि आउला भन्न पनि सकिन्छ, किनभने देशमा त्यस्ता युवाहरू हुनुहुन्छ कति है, अब अवसर नपाएर पो हो त, भोलि पायो भने त यहीँबाट पनि हामी आशावादी बन्न सक्छौँ होला नि त। मेन कुरा के हो भने एकैचोटि सबै हुँदैन, रातारात हुँदैन। हजुर, अघि मैले भने 94% जो व्यापार घाट के अरे आयात छ त्यसलाई घटाउँदै लैजाने हो। हजुर, घटाउँदै लैजाँदाखेरि अहिले हामीले अहिलेको स्टेजमा हामीले फोकस गर्ने कुरा के हो भने आयात कम गर्ने चिज बनाउनु पर्यो। मैले यहाँ काम गर्ने भाइ बहिनीहरूलाई, आइडिया लिएर आउने भाइ बहिनीहरूलाई प्रष्टसँग के भनेको छ भने बजारमा जाऊ, बजारमा के चिज राम्रोसँग चलिरहेको छ, बेचिरहेको छ, त्यही चिजको कपी गरेर यहाँ उत्पादन गरेर यहीँ बेच्न सुरु गरे पनि हुन्छ भनेर त्यो भनिरहेको छ। त्यस कारणले अब त्यो जुन छ आयात गर्ने चिज घटाउनु पर्यो, अब निर्यात गर्नको लागि चाहिँ अब त्यो किसिमको क्वालिटी कन्ट्रोलहरू, त्यो किसिमको क्वालिटी निकाल्नको लागि अझै हामीलाई समय लाग्छ। कसैले पनि एकैचोटि चाहिँ जान्ने के अरे पिएचडी पास गरेको त हुँदैन, त्यसले त पहिला प्राइमेरी स्कुल पढ्नु पर्यो, त्यसपछि सेकेन्डरी पढ्नु पर्यो, कलेज पढ्नु पर्यो, अनि पिएचडी पास गर्छ नि। त्यस्तै जस्तो निर्यात योग्य वस्तुहरू बनाउनको लागि पनि त्यो विभिन्न स्टेजमा त्यसको स्किल डेभलप गर्दै जानु पर्यो, त्यस्तो किसिमको कुराहरू हुनलाई चाहिँ टाइम लाग्छ। त्यस कारणले अहिले हामीले फोकस गर्ने राष्ट्रिय आविष्कार केन्द्रले फोकस गरेको र सबैलाई भन्ने गरेको कुरा के छ भने यस्तो वस्तु चिज बिजहरू बनाऊ जसले चाहिँ देशमा आयात चाहिँ घटाओस्, देशलाई नै राम्रो गरोस्, व्यक्तिलाई भन्दा पनि होइन। व्यक्तिलाई भन्दाखेरि यो त व्यक्तिको लागि बनाउने चिज हो, यो जुन आयात बनाउने सरसामानहरू हो त व्यक्तिले प्रयोग गर्ने चिजहरू बनाऊ भनेको हो, यो त देशलाई समग्रमा फाइदा चाहिँ देशलाई नै होस्, आयात घटोस्, आयात घटोस्, व्यापार घाटा घटोस्, अनि देशको आर्थिक विकास होस् भन्ने कुरा हो। एकदमै यो समयको लागि पनि धेरै धन्यवाद दिदी, सहयोग लिएर आउनुभएको छ। अन्तिम एउटा कुरा, यो सोच चाहिँ कहाँबाट आयो भनेर सोच्न मन थियो मलाई सुरुदेखि नै, किनभने यो त देशले सोच्ने कुरा तपाईँले सोच्नुभयो होइन, यो त एउटा के हो भने कमन सेन्स भन्छ नि इङ्ग्लिसमा, सबैले सोच्ने कुरा हो। देश गरिब भयो, देशलाई चाहिँ धनी बनाउनु पर्यो, धनी बनाउनुको लागि, समृद्धि बनाउनुको लागि पैसा कमाउनु पर्यो, पैसा कमाउनुको लागि कुनै चिज बनाएर बेच्नु पर्यो, अनि मात्रै पैसा आउँछ। यो चाहिँ सबैलाई थाहा भएकै कुरा हो, र नेपाल गरिब भएको कारण के हो भने नेपालमा उद्यमीहरू कोही पनि भएनन्, अनि सबै चिज बाहिरबाट आयो, अनि नेपालको पैसा विदेश गयो, अनि त्यस कारणले नेपाल कङ्गाल भयो। त्यस कारणले यो कुरालाई, यो जुन सिस्टम अहिले चलिरहेको छ त्यसलाई चाहिँ उल्ट्याउनको लागि चाहिँ अब नेपालमा पनि नेपालमै उत्पादन हुने चिजहरू बनाएर नेपालमा चाहिँ व्यापार घाटा घटाउँदै जैजने रोजगारीको सिर्जना गर्ने भन्ने कुरा त त्यो सब एउटा लाटोले पनि थाहा पाउने कुरा हो, यो कुनै चिज कुनै आविष्कार गरेको आइडिया त होइन। यस्तो देशको लागि यति राम्रो लागि यो सोच ल्याउँदा पनि हुनुपर्ने ठाउँबाट चाहिँ सहयोग तपाईँलाई मिलेन है? मिलोस् मिलेन त्योसँग हामी वास्ता छैन, किनभने यो एउटा के अरे एउटा आफ्नो कर्तव्य हो, कर्तव्यको एउटा देशमा जन्मिएपछि एउटा देशको हावापानी माटोमा हुर्किएपछि एउटा आफूले गर्न सक्ने एउटा समाजप्रतिको उत्तरदायित्व पनि हो, देशप्रतिको उत्तरदायित्व पनि हो, कर्तव्य हो, यो आफूले गर्ने हो, कसैले गरेन भनेर नगर्नेलाई चाहिँ दोष लाउने चाहिँ होइन। हुन्छ, यो समयको लागि धेरै धन्यवाद दिदीले, थोरै भए पनि सपोर्ट गर्छु भाइ एकदमै भनेर आउनु छ। 20,105 रुपियाँ सीता वशिष्ठ भट्टराई थापा, ए थापा भट्टराई होइन, जो जमराको जुस भनेर खानुभएको छ कि छैन? खाइसक्यो। कस्तो लाग्यो उहाँको जमरा? मिठो छ, मिठो छ है। जुन चाहिँ दिदीले धेरै, दिदी पनि यस्तो सामाजिक क्षेत्रमा हुनुहुन्छ, दिदीलाई पनि धेरै धन्यवाद जो दादासँग आज आएर भेटघाट भयो, यो आविष्कार केन्द्रको बारेमा हामीले पनि बुझायौँ र हाम्रो माध्यमबाट दर्शकले पनि बुझ्नुभयो। यो समयकै लागि धेरै धेरै धन्यवाद, र सपोर्ट गर्न चाहनुहुन्छ सहयोगी मनहरू धेरै हुनुहुन्छ, विदेशमा बस्ने नेपालीहरू धेरै हुनुहुन्छ, व्यक्ति व्यक्तिको समस्या भन्दा पनि देशकै समस्यालाई समाधान गर्ने जुन यति राम्रो कुरा सोच्नुभएको छ यहाँहरू सबैले सपोर्ट गरिदिने अनुरोध सहित आजको लागि यो भिडियोबाट बिदा हुन्छ। सबैलाई बाई बाई र थ्याङ्क यू सो मच दिदीलाई, दादा हजुरलाई पनि है त। ल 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 ل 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